कसरी नगर्ने गर्दिनँ, सबैको आफ्नो ओदा छ, आफ्नो प्रतिष्ठा छ। सबैलाई यो विशेष कार्यक्रममा एकमुष्टमा म स्वागत अभिवादन नमस्कार टेक्नाउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्ते, जय मातृभूमि, जय राष्ट्रिय पोषण अभियान। आज सर्वप्रथम त तपाईँले अघि धेरै भनिराख्नु हो सम्मानका लागि लायक हुनुहुन्छ। सर्वप्रथम हामी सम्मानका लागि लायक छैनौँ, त्यो जन्मिएर समाजका लागि केही गर्ने कुरा एउटा युवाको नाताले देशलाई दिएको कुराले सम्मान थापिराख्नुपर्छ जस्तो लाग्दैन। तर पनि तपाईँहरूले दिएको सम्मानले अझ थप सामाजिक कार्य गर्ने ऊर्जा थपिएको महसुस गरेका छौँ। यो सम्मानसँगै हामीले अझ समाजमा केही गर्नुपर्छ भन्ने ऊर्जा आज तपाईँहरूले दिनुभएको छ। एकचोटि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु, फेरि जोडदार तालले उहाँहरूलाई मैले गरी सम्मान गर्छु। हो, आज यो उमेरमा सामाजिक अभियानमा समाजलाई केही गरौँ, एउटा सोसाइटीलाई नयाँ रूपान्तरणको बाटोमा चलाउनुपर्छ है भनेर हामी पढ्दै गरेको यो एउटा युवा जो आफ्नो भविष्य छ, आफ्नो पनि बाबा आमाको ठुलो अपेक्षा छ, तर पनि त्यो अपेक्षा चाहनालाई एक ठाउँमा राखेर हामीले एउटा देशलाई एउटा नयाँ म्यासेज प्रभावमा विभिन्न क्षेत्रबाट सामाजिक अभियान चलाएका छौँ। अहिले बहादुर टन्डन सर जस्तो अग्र व्यक्तित्वलाई यो मञ्चमा सम्मान दिँदै गर्दा म निकै नै खुसी छु। आज रघुबहादुर टन्डन सर हाम्रो पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले सामाजिक अभियानमा हामीलाई निकै ऊर्जा दिने गर्नुहुन्छ। उहाँप्रति निस्किसक्नुभयो एकचोटि जोडदार तालले सम्मान। उहाँ हाम्रो अभिभावक यसै अभिभावकहरूको हामीलाई साथ मिल्यो भने हामी कैयौँ अभियान चलाउन चाहन्छौँ। आज यो उमेरमा नेपालका करिब 55-60 जिल्लाको यात्रा गर्दै गर्दा हामी गएका ठाउँमा मानव पोखरा फेवाता हामी घुम्न गयौँ भने हामी त्यहाँ एउटा कार्यक्रम गर्न पुग्छौँ। त्यही मुक्तिनाथ पुग्यौँ भने हामी मुक्तिनाथ दर्शन मात्रै होइन, मुक्तिनाथमा गएर कार्यक्रमै गर्छौँ। हामी जहाँ पुगेका छौँ, जहाँ पुग्छौँ, त्यो ठाउँमा हामी त्यसै गएका छौँ, एउटा नयाँ सन्देश लिएर आउँछौँ। त्यसैले विभिन्न ठाउँमा कार्य गरेका छौँ। यो कार्य ठुलो हो मैले भन्दिनँ, मैले गरेँ म भन्दिनँ। यो सबै तपाईँहरूले दिएको ऊर्जा, सकारात्मक सोच बोक्ने लाखौँ युवाहरूको एउटा प्रेरणाले गरिएको कार्य हो। त्यस कारण यो सबैको सहयोग हो। यो केवल अर्जुन मुसालले केवल एउटा व्यक्तिले गरेको होइन, यो व्यक्तिका पछाडि पनि कैयौँ व्यक्तिहरू छन्। ती महान सहयोगी मनले हाम्रो अभियानहरू सार्थकताको एउटा नयाँ बिन्दुमा पुगेका हुन्, सफलताको एउटा नयाँ बिन्दुमा पुगेका हुन्। हो, विगतमा के गरिए, के गरिएन, कैयौँका विभिन्न आरोप पत्रहरूका बिचमा यो पाइला कहिले पनि नडबिल पुग्न अघि बढ्यो। अस्ति मात्रै तपाईँले भनिराख्नु हो, हामी एउटा युवालाई बचाउनुपर्छ, एउटा नयाँ जीवन दिनुपर्छ, एउटा परिवारको पीडालाई देखेर एउटा अभियानमा होम्ने हो, जो चितवनको एउटा भाइ कतारको जेलमा अल्पत्र परेका एउटा युवालाई बचाउनुपर्छ भन्ने तपाईँले अभियानमा जुट्यौँ। हामीले 3 हप्तामा 1,21,68,321 रुपियाँ कलेक्सन गर्न सक्छौँ। त्यो सफलता देख्दै गर्दा हामीले कमाएको सम्पत्ति त्यही रहेछ सामाजिक अभियान। यसमा पनि कैयौँ देश विदेशमा बसेर अभियान चलाउने सम्पूर्ण अभियानहरू यसको सम्मानको लायक हुनुहुन्छ। त्यस गरी विभिन्न क्षेत्रबाट सशक्ति अभियान, कहीँ बिरामीलाई अभियान, कहीँ घर बनाउने अभियान, कहीँ विद्यालय बनाउने अभियानमा हामी केन्द्रित छौँ। अस्ति मात्रै कैलालीको कचाली जो एउटा हामी सुगम नेपाल, समृद्ध नेपाल, सुखी नेपाली राज्य सरकारले नारा बोकेको छ, तर त्यही कैलाली चिसापानी, त्यही चिसापानी पुलबाट मात्र 4 किलोमिटर माथिपट्टि एउटा झोप्रोमा पढ्दै गरेका 50 बालबच्चाको त्यो तस्विर साँच्चीकै यहाँ देखाउन सम्भव छैन। त्यो देख्यो भने हाम्रो मन हुन्छ। हामी एउटा झोला अभियानमा छौँ। मेरा प्रिय मित्र लक्ष्मण बजगाईजी पनि यहीँ आउनुभएको थियो, उहाँले बाहिर निस्किनु भयो होला। उहाँ एउटा झोला अभियानमा हुनुहुन्थ्यो। त्यही कार्यक्रममा उहाँले मलाई निमन्त्रणा गरिसकेपछि त्यहाँ जाने सौभाग्य प्राप्त गरेँ। त्यो सौभाग्यसँग के जोडियो कि त्यो ठाउँमा त हामी झोला बाँड्न गयौँ, तर त्यो तस्विर देख्दै गर्दा हो हामीलाई बाबा आमाले अलिकति त्योभन्दा राम्रो धरातलमा पुऱ्याइदिनु हो, आज हामी यो ठाउँमा छौँ। तर त्यहाँको एउटा कथाले मन पोल्यो। 22 वर्षको एउटा केटा 4 कक्षामा पढ्दैछ, सोच्नुहोस्, त्यसले एसएलसी पास गरौँ, त्यो एसएलसी पास गर्छ, यहाँ कमाउनु इन्डिया जान्छ। त्यहाँका हरेक नागरिकहरू आज 3-4 कक्षा पढ्दा नै इन्डिया जानुपर्ने कारणले अशिक्षा मौलाएको छ। सुदूरपश्चिम त्यसै पछि परेको हुने यिनै कारणले पछि परेको छ। एउटा 22 वर्षको एउटा केटा 4 कक्षामा पढेको त्यो तस्विरले मन रह्यो। म आफू पनि उमेर 23 वर्षको एउटा युवा जो ब्याचलर दिएर डिग्री पढ्ने एउटा युवा, तर त्यो एउटा युवा त्यो ठाउँमा पढ्दै गर्दा मन नमानिसकेपछि हामीले तुरन्त सल्लाह गर्न विद्यालय बनाउनुपर्छ। यो विद्यालय अभियानमा होम्यौँ, सफल
त अवश्य हुन्छ। हामी असफल किन हुँदैनौँ? हामी कसैलाई बिगार्न हिँडेका छैनौँ, कसैलाई ड्रग्स बेच्न हिँडेका छैनौँ, कसैका चेलीबेटी बिगार्न हिँडेका थियौँ। हामी त एउटा पवित्र मनका साथ एउटा विद्यालय बनाउनु पर्छ है भनेर हिँडेका थियौँ। यो अभियान अवश्य सफल हुन्छ। होमिङ भनिसकेपछि हामी तिनजना मात्र साथी थियौँ, म, लक्ष्मण बजगाई अनि मेरो प्रतिभा खड्का भन्ने साथी हुनुहुन्छ, उहाँ पनि सामाजिक काममा हुनुहुन्छ। हामी तिनजनाले एउटा अभियान सुरुवात गर्यौँ र देश विदेशमा बसेका हरेक नागरिकहरू स्थानीय त्यो त्यसपछि स्थानीय तहको पनि सहयोग आयो। सबैको सहयोगले हामीले करिब 29-30 लाखको लागतमा प्राविधिक लेभलको एउटा 3 कक्षासम्म अहिले प्राविधिक 3 कक्षासम्म छ, हामीले एउटा विद्यालय अस्ति मात्रै उद्घाटन गरेर हस्तान्तरण गरेका छौँ। यसरी विभिन्न अभियान गोपाल टन्डन सरले भन्नुभयो, गरेका कार्य गर्नु भन्नुपर्छ भन्ने कारणले मात्रै भनेको, नत्र आज जीवनमा कहीँ पनि मञ्चमा कहिल्यौँ ठाउँ पुगेको छ, कहिल्यौँ विद्यालयहरूमा मोटिभेसनल क्लासहरू म आफैले पनि दिन्छु, करिब 50-55 हजारभन्दा बढी विद्यार्थीहरूलाई क्लास दिइसकेका पनि म आजसम्म मैले गरेका कहिले पनि भन्दिनँ। तर रघुबहादुर टन्डन सरले अघि भन्नुभयो कि गरेको कुरा त भन्न पाइयो नि भन्ने कारणले मात्रै भनेको, अन्यथा यो गरे त्यो गरे केही पनि भन्दिनँ। यो त एउटा नेपाली नागरिक एउटा युवाको नाताले, युवाले पनि त्यसमा केही गर्नुपर्छ है भन्ने नाताले गरेको मात्रै हौ हो। हामी जन्मिन्छौँ, मर्ने एक दिन निश्चित छ। हो हामी आमा हाम्रा बुवाहरूले ठुलो त्याग तपस्या सङ्घर्षबाट हामीलाई यो ठाउँमा पढाउनु भएको छ। कति आज उच्च शिक्षा हासिल गर्ने महान अभिलाष बोकेर अहिले राजधानीमा हुनुहुन्छ, तर राजधानीमा रहँदै गर्दा पनि आफ्नो समयलाई केही बचाएर सामाजिक अभियानमा लाग्नु भएको छ। एकचोटि म तपाईँलाई सम्मान गर्न चाहन्छु, प्लिज जोरदार तालीले सम्मान गर्नुहोस्। र अर्को कुरा, तपाईँलाई 9-9 महिनासम्म कोखमा राखेर जन्माउने ती माताले कहिले पनि तपाईँलाई घरमा यति ऋण लाग्यो उति ऋण लाग्यो भनेर अहिले भन्नुहुन्न, किनकि मेरो छोरा अहिले पढ्दैछन्, पढिसकेपछि भोलि गर्लान्, आज बुढाबुढी हामीले मिलेर लगानी गरेर पढाउनु पर्छ है भनेर आज एउटी आमा सुदूरपश्चिमको कालीकोटमा सामान्य दिनको 500 रुपियाँ ज्याला कमाउने आमा, 500 रुपियाँ कमाउने बुवा आज छोरालाई राजधानीमा पढाउँदै हुनुहुन्छ। त्यो आमाको प्रतिष्ठा, त्यो आमाको चाहनालाई बुझ्न सकेर राजधानीमा पढ्नु भयो भने मात्रै भविष्य बन्छ। आज कैयौँ युवाहरू राजधानी त आइयो तर राजधानीसँगै जिन्दगी नै राजधानी भन्दा पनि बिजोग भएको छ। हामी राजधानी देख्छौँ, राजधानीको अवस्था कस्तो छ, तर त्योभन्दा पनि बिजोग कैयौँ युवाहरूको अवस्था भएको छ। तपाईँहरू त्यस्तो नहोस्, त्यो आमालाई सम्झिनुहोस्, त्यो बुवालाई सम्झिनुहोस्, बुवाको त्याग तपस्यालाई सम्झिनुहोस्। आमा यस्तो चिज हो, आमाले खाना पकाएर खाँदै गर्दा, हामीले खाना पकाएर खाँदै गर्दा छोराछोरीलाई खाइसकेपछि पुगेन भने म अगाएँ है, म भोको छैन भन्ने चिजहरूमा, र बुवा कहीँबाट आयो भने त्यहाँ खाना पुगेन भने आज मैले भाइले खाजा खाएको हो छोराछोरीलाई खुवाउनुहोस् मलाई पर्दैन भन्ने बुवा आफ्नो भोका पेटलाई भोको बनाएर पनि छोराछोरीलाई उच्च शिक्षामा पुर्याउनुपर्छ, सुन्दर भविष्य बनाउनुपर्छ भन्ने ती तपाईँका पूजनीय माता पितालाई मनमा राख्नुहोस्, शिरमा राख्नुहोस् र सधैँ सामाजिक अभियानमा हम्मिनुहोस्। अनि मात्र तपाईँ यो धरतीमा आएको, अनि मात्र तपाईँ नेपाली भएको अस्तित्व हुनेछ, होइन भने त हामी मर्ने एक दिन निश्चित छ। मर्दै गर्दा कस्तो बनिन सक्नुपर्छ, मैले भोगेको कुरा भन्दा पनि देखेको कुरा सुनेको कुरा म धेरै भोग्नु त उमेरले पनि धेरै बाँकी नै छ। एउटा शिक्षक पढाउँदै गर्दा मानव हामी एक दिन मर्ने त निश्चित छ, मृत्यु कसैको नहोस् भनेर अहिले मैले मिठो कुरा गरेँ भने पनि त्यो छैन, जसरी पनि एक दिन मृत्यु निश्चित छ। मर्दै गर्दा मलामी, त्यो एउटा पढाउँदै गरेको शिक्षकले पढाउन छोडेर मलामी जाओस्, भनोस् कि त्यो विद्यार्थीहरूलाई आज असल नागरिकको मृत्यु भएछ, म त तिमीहरूलाई पढाउन सकिनँ, म मलामी जानुपर्छ भनेर जाओस्। एउटा बिजनेस गर्दै गरेको, एउटा व्यापार गर्दै गरेको एउटा व्यापारीले पसलको सटर लगाएर भनोस् कि आज म मलामी जानु छ, असल नागरिकलाई हामीले गुमाएका छौँ, ठुक्क यस्तो मान्छे गुमाउनु नपर्ने थियो भनेर भन्यो भने मात्रै हामीले कमाएको सम्पत्ति। अनि लोकबहादुर सरले भन्नुभयो 20,000 भएको छ, मर्दा 4 करोड होइन, 4 जना मलामी चाहिन्छ, 4 जना मलामी कमाउन सक्ने भन्नुहोस्, अनि मात्र जीवनको सार्थकता जीवनको उचाइ चुम्न सक्छ। यसरी नै हामी जुटौँ, हामी एक्लै होइन, हामी सबै युवा मिलौँ। सामाजिक अभियानमा पनि अहिले धेरै प्रतिस्पर्धा देखिन्छ, को भन्दा को सानो, को भन्दा को ठुलो, हामी सबै मिलेर
एउटा सोसियल मुभमेन्ट, सोसियल अवेरनेसका प्रोग्राम चलाउँ। आज दुर्व्यस्तनीले समाज व्याप्त भएको छ, बिग्रिएको छ, चारैतर्फ युवाहरू दुर्व्यस्तनीमा फसेर अकालमा आफ्नो जिन्दगी गुमाएका छन्। वर्षमा पनि सरदर धेरै युवाहरू मापसीकै कारण सवारी दुर्घटना परेर आफ्नो जिन्दगी गुमाएका छन्। त्यस कारण एउटी आमाले जन्माएको छोरा आज 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरा एउटा मापसी गरेकै कारण अर्काले चलाएका ट्रकका चक्का मुनि पर्न मर्छ भने त्यो आमाको मनले के सोच्छ सम्झिनुहोस्। एकचोटि आफ्नो आमालाई सम्झिनुहोस्। त्यस कारणले गलत बाटो, कुलतको बाटो, दुर्व्यसनीको बाटोमा कहिले पनि आफूलाई नहुमिकन असल नागरिक, असल युवा, असल विद्यार्थी, असल एउटा व्यक्तिको रूपमा आफूलाई उभ्याउनु भयो भने मात्रै जीवनको अस्तित्व छ, रूपले कहिले पनि राम्रो भइदिएन भन्न सक्छन्। हामीले के चेन्ज गर्न सक्छौँ जीवनमा? हामीले मेकअप गर्छौँ, हेर्छौँ, होइन भएन फेरि पुस्छौँ होला, ठिक छ मेकअप गर्नुहोस्, ठिक छ। तर हामीले एउटा कुरा चेन्ज गर्न सक्छौँ, यो नाक चेन्ज गर्न मिल्दैन, यो आँखा चेन्ज गर्न मिल्दैन, यो गालालाई फुलाएर ठुलो बनाउन मिल्दैन के सिस्टमले। तर हामीले एउटा कुरा चेन्ज गर्न सक्छौँ, त्यो हो बानी, त्यो हो व्यवहार, त्यो असल व्यवहार हामीमा भइदियो भने मात्रै हाम्रो अस्तित्व हुन्छ। रूपको अस्तित्वको कुरा गर्छौँ भने रूपले कहिल्यै पनि गर्दैन, व्यवहारले गर्ने हो। व्यवहारले गर्नका लागि हामी असल बन्नुपर्छ। त्यो असल बनाउने अभियानमा हामी सँगै जितौँ। अन्तिममा छु, म निस्किनु पर्ने पनि छ। राष्ट्रिय पोसाक संरक्षण अभियान एउटा उत्कृष्ट अभियानका रूपमा हुँदा आएको छ। सर्वप्रथम देशको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस अभियानमा निरन्तर रूपमा जोडिएर केही गर्ने मैले आज होइन धेरै पहिलादेखि नै गरेको छु। जब उहाँसँगको मेरो पहिलो भेट बानेश्वरमा भयो, उहाँको उसमै पसलमै भेट हुँदाखेरि जब उहाँका ती शब्दहरूले मन छोयो, राष्ट्रियताप्रति अझ केही गर्नुपर्छ है भन्ने ऊर्जा जब आजभन्दा 1 वर्ष अगाडि विभिन्न कार्यक्रम, आज हाम्रो पनि देउसी भोलि त्यहाँ विभिन्न विद्यार्थीहरूको लागि देउसी भोलि कार्यक्रम अहिले चल्दै गर्दा म काठमाडौँमा पुग्नुपर्छ, त्यो कार्यक्रममा पुग्नुपर्छ भनेर आउँदै गर्दा जसरी यो सम्मान दिनुभयो, यो खाता चात्तिन सक्छ, यो खाता कतिको हुँदैन, 400 त प्रमाण पत्र खोलिन सक्छ, तर राष्ट्रिय पोसाकसँग जोडिएको सम्बन्ध कहिल्यै पनि खोलिने छैन। जब यो सास रहन्छ भने मात्र टुट्ला, होइन भने सास रहन्छ यो सम्बन्ध दिगो बन्नेछ। राष्ट्रियताको सवालमा, देशलाई नयाँ उचाइमा पुर्याउने सवालमा सबै म अर्जुन तपाईँलाई साथ दिन तयार छु, म तपाईँहरूसँग हिँड्न तयार छु, म तपाईँको सहयात्री बन्न तयार छु। तपाईँहरूको अग्रज जो राष्ट्रियताको यो आवाज उठाउने अग्रजहरूको पछाडि भाग्यले साथ दिएछ भने, तपाईँले हिँडाउनु भएछ भने म पछि पछि तात्तातै गर्न तयार छु। प्लिज डोराइदिने तपाईँ हुनुहुन्छ भने डोराइदिनुहोस्। हामी अघि सुस्तामा गएका थियौँ, नागरिक समूहका अध्यक्ष निगम भाइसँग सुस्तामा पर्खाल लगाउँ अभियानमा पुगेका थियौँ। हामी पर्खाल लगाउने अन्त पर्खाल होइन, त्यो एउटा राष्ट्रियतालाई जोडौँ भनेर पुगेका हौँ। यसरी नै आउनुहोस् र जो मणिपाथबाट दिदीको कहानी उहाँले भन्नुभएको थियो, यस अभियानमा अहिले यति र उति म बोल्दिनँ, हामीले कहिले ठाउँमा धेरै नै सहयोग गरेका छौँ, अहिले यति भनेर म उम्किन चाहन्न। यो अभियान सम्पन्न गर्ने एउटा दायित्व बोक्न तयार छु, तपाईँहरूसँगै जोडिन्छु। अहिले यति र उति अहिले म बोल्दिनँ। यो अभियान सम्पन्न गराउने यात्रामा अघि शिशिरजी हामी सँगै बस्ने सल्लाह गरिसकेका छौँ, र शिशिरजी म विनोद राणाबाट अभियानमा पनि सँगै होमिएका थियौँ, र यसरी हामी सल्लाह गरेका छौँ। छिटै नै त्यो कार्यलाई एउटा उपहार स्वरूप एउटा सरप्राइज दिनेछौँ। अहिले यति र उति नभन भनेका हामी शिशिरजी र मैले यति र उति अहिले भन्दैनौँ। तपाईँहरू अब पुस्नेछ, ढुक्क हुनुहोस्, त्यो पुस्नका लागि तपाईँहरू जोडिनुहोस्। तपाईँको जन्मदिन हुनसक्छ, जन्मदिनमा होटलमा गएर कसैलाई एक पाउन्ड केक खुवाउनु साटो यो अभियानमा जोडिनुहोस्। तपाईँको एनिभर्सरी त्यो एनिभर्सरीमा तपाईँले यसरी सहयोग गर्नुहोस्। कसैलाई केक खुवाएर कसैलाई त्यो केक पिस खुवायो भनेवाला केही छैन, तपाईँको त्यो जन्मदिन सार्थक बनोस्। त्यो सार्थक कसरी बनोस् कि बनेपाको दिदीको त्यो बगेको आँसु पुसियो भने मात्र तपाईँको जन्मदिन एनिभर्सरी सार्थकता चुन्नेछ भन्दै यो